नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म भूमिराज पराजुली। आज म अलिक फरक विषयमा तपाईलाई एउटा संवाद यहाँ समक्ष प्रस्तुत गर्दैछु। यो नेपाल हामी पढ्ने गर्छौं जडीबुटीमा धनी छ भनेर, तर यो जडीबुटीमा व्यवसाय गर्नेहरू र सम्भावना अनि भविष्य देख्नेहरू चाहिँ कति छन् त? हामीले पढ्ने गरेको जडीबुटीमा समृद्ध छ यो नेपाल, जडीबुटीको व्यापार गरेर अन्तर्राष्ट्रिय स्तरबाट मुद्रा आर्जन गर्न सकिन्छ भनेर भनिन्छ, तर यसको प्रयोग गर्ने व्यवसायहरू चाहिँ कति छन्? अथवा यो क्षेत्रमा त्यो व्यवसाय गर्न लागेकाहरूले सम्भावना कति देखेका छन्? राज्यले बनाएको नीतिले यो व्यवसायलाई प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय व्यापार वा इन्टरनेसनल ट्रेडसँग जोड्नका लागि चाहिँ कस्तो प्रयास भइरहेको छ भन्ने विषयमा आज हामी खास कुराकानी गर्दैछौँ। र एउटा यो संवाद अत्यन्तै महत्त्वपूर्ण संवाद हो र यो संवाद रेकर्ड गर्नका लागि हामी यति बेला आइपुगेका छौँ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 14 स्थित दुवागढीमा। र यहाँ एक कट्ठा होइन, एक बिघा मात्रै होइन, यहाँ 40 बिघा क्षेत्रफलमा जमिनमा मात्रै पाइने अनि त्यसपछि रुखसम्म फल्ने विभिन्न प्रकारका जडीबुटीहरूको यहाँ उत्पादन हुन्छ। अत्यन्तै ठुलो यहाँ जडीबुटी उद्यान रहेको छ र यो जडीबुटी उद्यानलाई सञ्चालन गरिरहनु भएको छ भरत कुमार बस्नेतले। उहाँले सञ्चालन गर्नुभएको त्यो फर्मको नाम चाहिँ कुलायन नेचुरल हर्बल प्राली र जडीबुटी एग्रो फोरेस्ट्री नर्सरी प्राली हो। उहाँले यो यहाँनिर प्लान्टेसन मात्रै सुरु गर्नुभएको 15 वर्ष मात्रै हुँदैछ। 15 वर्षको यो अन्तरालमा उहाँले के सम्भावना देख्नुभयो, के उपलब्धि हासिल गरिरहनु भएको छ, कस्ता चुनौती सामना गरिरहनु परेको छ, हामी उहाँसँग संवाद गर्दैछौँ। भरतजी स्वागत छ। नमस्ते, धन्यवाद। सबभन्दा पहिला यो यत्रो विशाल क्षेत्रमा यति ठुलो सम्भावना पनि देख्नु भएको छ होला होइन? 40 बिघा मध्येमा 20 बिघा त तपाईँको आफ्नै, ओरतिर परतिर हेर्ने हो भनेदेखि सबैले प्लटिङ गरेर सकिसके होइन? तपाईँले चाहिँ यो क्षेत्रमा जडीबुटी उत्पादन गर्छु भनेर लाग्नु भएको छ। हजुर, सम्भव छ? सम्भव छ। सुरुमा त मैले जतिखेर सञ्चालन गरेँ त्यतिखेर त्यो खोलाको बगर हो, हडिया नदीको बगर हो यो। र मैले लिनुभन्दा अगाडि स्कुलको जग्गा जसले लिजमा लिनुभयो, दुईवटा प्रोजेक्टहरूले नसकेर तेस्रो पल्टमा मैले ल्याए हो र मैले लिँदाखेरि बगरै हो। त्यसमा मैले मेहनत गरेँ। क्रमिक रूपमा 1 वर्ष भएन, दोस्रो वर्ष भएन, 5औँ वर्षदेखि मेरो बिरुवाहरू उत्पादन भयो र त्यसबाट अहिले मैले लगाएको रुख जातिहरू भनेको तेजपत्ता, इकुलिप्टस, अगरुट लगायतको बिरुवाहरू छ, जसको पत्ताहरूबाट मैले तेल निकालिरहेको छु क्रमिक रूपमा। र त्योभन्दा मुनि लेमनगास, सिटोनला, पामरोजा लगायतको बिरुवाहरू लगाएर त्यसबाट प्रशोधन गरिरहेको छु। र मैले आफूले मात्रै नभएर यो मेरो जमिनले मैले लगाएकोले त मेरो उदाहरण मात्रै हो, मैले मात्रै लगाएकोले कति पनि मेरो फ्याक्ट्री चल्न सक्दैन। त्यसको अलावा यहाँभन्दा सामुदायिक वनहरू भयो, निजी किसानहरू भयो, उहाँहरूलाई बिउ बिजन उपलब्ध गराएर सिकाएर उहाँहरूले उत्पादन गरेको घाँसहरू मैले ल्याएर प्रशोधन गर्छु, जो उत्पादित माललाई मैले स्थानीय बजार र अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्छु। तपाईँले यो क्षेत्रमा सम्भावना छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो? यो हामीले नेपालमा सबैभन्दा पहिले सञ्चालन गरेको भनेको गभर्मेन्ट सेक्टर भनेको जडी संस्थान हो। त्यसबाट केही कुरा सिक्यौँ हामीले। त्यस पछाडि जति पनि र मेटेरियल छ बोरामा हालेर भारत निकासी भएको मात्रै देखियो। त्यसकारण उहाँ लगेर के गर्छ भन्दाखेरि उहाँ यो प्रशोधनै गर्ने रहेछ भने चाहिँ हामीले किन प्रशोधन नगर्ने भनेर त्यसको पछाडि अनुसन्धान गरेर भारत गएर बुझेर त्यहीँको मेसिनहरू ल्याएर त्यहीँको टेक्निसियन ल्याएर त्यस पछाडि प्रशोधन गर्न थाले। यसमा यो सुरु गर्दाखेरि तपाईँले यो हुन्छ वा यतिबाट चाहिँ सुरु गर्छु भनेर कसरी सुरुवात गर्नुभयो त? सुरुमा मैले गभर्मेन्टको सेक्टरकोबाट थोरै लेमन ग्यास ल्याएर चालु गरेँ। तेल निक्लिन्छ कि निक्लिँदैन मलाई त्यही अनुभवै भएन कस्तो हुन्छ भनेर। त्यस पछाडि थोरै जमिनमा गरिसकेपछि, कति जमिन? थोरै भनेको 10 कट्ठा जमिनमा चालु गरेँ मैले, प्राइभेट मेरो जमिनमा। त्यस पछाडि यो हुने रहेछ भनेपछि त्यस पछाडि मैले लिजमा लिएर अनि क्रमिक रूपले अगाडि बढाउँदै गरेँ हो। र अहिले मेरो आफ्नो जमिन बाहेक लगभग झापा जिल्लामा अन्य 100 बिघाभन्दा बढी जमिनमा यसको खेती गरिएको छु, सामुदायिक वन र निजीहरूमा होइन। र क्रमिक रूपमा मैले अरू बढाउने उद्देश्यले लागिरहेको छु। र अहिले उत्पादित र मेटेरियल भनेको मेरो 4 महिना पनि प्रशोधन गर्न पुग्दैन। बाँकी उत्पादन प्रशोधन गर्नको लागि मैले हुम्लाबाट जटामसीदेखि लिएर प्युठानबाट श्रीखण्डदेखि लिएर त्यसलाई प्रशोधन गरिरहेको छु। भने चाहिँ यहाँको किसानहरूले सबैले लगाइदिएर खेती बढाइदिने हो भने उहाँहरू पनि राम्रो कमाउन सक्नुहुन्छ, उद्योग पनि राम्रो
सञ्चालन हुनसक्छ र विदेशी पैसा पनि अलि बढी मात्रामा आर्जन गर्न सक्थ्यो राज्यले। यो किसानहरूले चाहिँ तपाईँले भनेको जस्तै तरिकाले यदि उत्पादनमा लाग्ने हो यही जडीबुटी मात्रै हो भने सरदर किसानले कति कमाउन सक्छन्? सबै खेतीमा उस्तै नाफा हुन्छ भन्न सकिन्न, तर झापा जिल्लाको सेक्टरमा चाहिँ पचौली भन्ने जुन खेती छ यो हजुरको इन्डियाको केरला र आसाममा हुन्छ र त्यो भेराइटीको खेतीमा चाहिँ 1 बिघा जमिनमा 5 लाख रुपियाँसम्म किसान कमाउन सक्छ। त्यो हामीले काँचै पत्ता, काँचै बोटसहितको पत्ता 20 रुपियाँ किलोमा काँचै किनिदिन्छौँ, सुकाएर उहाँलाई दिँदा हामी 100 रुपियाँ किलोमा किन्छौँ। एकपल्ट लगाइसकेपछि 2 वर्षसम्म लगाउनु पर्दैन, सालमा 1 वर्षमा 2 पल्ट काट्न पाइन्छ 6 महिनामा। र त्यो रुखको मुनि या सुपारी बगानको भित्र या कुनै बिरुवाको भित्र पनि हुन्छ। र फेरि यो झापा जिल्लाको हावापानीमै मात्रै राम्रो तेलको पर्सेन्ट आउँछ, योभन्दा पश्चिममा काम गर्दाखेरि तेलको पर्सेन्ट कम आउँछ। त्यसले गर्दा त्यो खेतीमा चाहिँ बढी प्रफिट आउँछ। अब लेबनगास, सिटोनला, पामारोजा भन्ने चाहिँ निजी जग्गामा नभएर सामुदायिक वनहरूको र जङ्गलको खाली भएको जमिनमा लगाउँदा मात्रै प्रफिट आउँछ। धान खेतको भन्दा अलिकति उच्च जमिन, पानी कम लाग्ने जमिनमा नि त्यो चाहिँ हुन्छ। पचौली चाहिँ किसानहरूले गर्ने भने 5 लाख रुपियाँ पर बिघामा किसानहरूले कमाउन सक्छ। अहिले तपाईँले लगभग 100 बिघा यहाँका किसानहरूसँग पनि लिएर किनिरहनु भएको छ। हजुर, उहाँहरूलाई मैले बिउ बिजन दिन्छु अनि ट्र्याक्टरले जोतजोखन गरिदिन्छु, त्यस पछाडि उत्पादित माल यतिमा किन्छु भनेर उत्पादित माल किनिरहेको छु। अगाडि नै उहाँहरूलाई भनिदिनुहुन्छ? हजुर हजुर, मैले उत्पादन भएको माल किन्न नसक्ने कुनै पनि चिज उहाँहरूलाई लगाउँदिनँ र बिउ बिजन दिँदिनँ। तपाईँको आफ्नो व्यापारको स्थिति चाहिँ कस्तो छ? मेरो व्यापार ठिकै छ हजुरको। मैले जति प्रशोधन गरेर तेल निकाल्छु त्यसको लगभग 90% मैले एक्सपोर्ट गर्छु हजुरको जर्मन, फ्रान्स, अमेरिका। बाँकी 10% चाहिँ लोकल जस्तो फिनेल कम्पनीहरू भयो, सिटोनोला, लेबनगासहरू उहाँहरूले किन्नुहुन्छ। र जस्तो यो टाउकोमा लगाउने जस्तो सन्चो जस्तो खालको आइटम भयो, मेरो आफ्नो कम्पनी पनि छ, मिन्ट भनेर पनि बनाउँछु। त्यो तेल चाहिँ हाम्रो यहाँको सस्तो लेबनगास अनि तेजपत्ताको तेल, इक्युलिप्टसको तेल त्यो प्रशोधन गरेर त्यसबाट यहाँ बनाइन्छ। र बाँकी भनेको यो साबुन, हर्बल साबुनहरू पनि युज हुन्छ। 10% चाहिँ स्थानीय बजार हो र 90% चाहिँ एक्सपोर्ट हो। अहिले अलिकति अन्तर्राष्ट्रिय बजार चाहिँ यो युक्रेन र रसियाको लडाइँको कारणले थोरै खस्किएको छ, नत्र भने उहाँहरूको जति डिमान्ड हो त्यति हामीले प्रशोधन गरेर पुगाउन सक्दैनौँ नेपालले। कति जति वर्षमा कति जति तपाईँ एक्सपोर्ट गर्नुहुन्छ? वर्षमा मेरो 20 देखि 25 करोडको मोटामोटी एक्सपोर्ट गर्छु। एक्सपोर्ट गर्नुहुन्छ? यहाँ आन्तरिक उत्पादन वा यहीँका उपभोक्ताहरूसँग पनि कहिलेकाहीँ तपाईँको संवाद हुनसक्छ, भेटघाट हुनसक्छ। तपाईँका उत्पादनहरूको बारेमा कस्तो फिडब्याक पाउनुहुन्छ? उत्पादनको बारेमा यहाँ लोकल जो खपत भएको छ त्यसको बारेमा राम्रै पाइन्छ, गुणस्तर नहेरिकन किन्नुहुन्न होइन, त्यो यस्तो किनिन्छ। बाहिर एक्सपोर्टको त हामीले अन्तर्राष्ट्रिय स्तरकै अर्ग्यानिक सर्टिफिकेट र ल्याब रिपोर्ट त्यो अनुसार नभइकन बाहिर एक्सपोर्ट हुँदैन होइन। त्यसले गर्दा हाम्रो स्तरमा, गुणस्तरमा हाम्रो कमजोरी केही पनि हुन सक्दैन होइन। त्यो नभए चल्दैन स्तर भएन भने। त्यसको अलावा मैले आफूले प्रशोधन गरेको बाहेक सानो सानो मेसिनहरू उसको खोटाङ, भोजपुर, सङ्खुवासभा, सोलु, पहाडी जिल्लाहरूमा दिएको छ, जो 5 लाख रुपियाँदेखि 12 लाख रुपियाँसम्मको सानो डिस्टिलेसन प्लान्टहरू दिएको हुन्छ। त्यहाँबाट उत्पादित सामानहरू जस्तो तितेपाती भयो, सुनपाती भयो, गोब्रे सल्ला भयो, यस्तो चिजहरूको तेल चाहिँ यति रुपियाँ केजीमा किन्ने भन्ने हामीले बायोर्ग्यानिक गरेको हुन्छ। त्यो उत्पादित माल मैले किन्छु, त्यसलाई पनि प्रशोधन गरेर बेच्छु। त्यसले गर्दा मैले आफ्नो झापा जिल्लामा मात्रै नभन्दा पहाडी जिल्लाहरूमा मेरो कारणबाट धेरै उद्योगहरू, सानो उद्योगहरू सञ्चालन छ। सानो उद्योगहरू सञ्चालन हुनु भनेको एउटा उद्योगले कमसेकम 20 जना 25 जना मान्छेलाई रोजगारी दिएको छ। त्यसले गर्दाखेरि धेरै यो एक्सपोर्ट बढाउन सक्यो भने धेरै निम्न स्तरको मान्छेहरूको उद्धार हुने देखिन्छ। अब यहाँ तपाईँको फर्ममा हेर्दाखेरि यो यहीँ तराईको वा भनौँ न झापाको मौसम र हावापानीमा मात्रै हुर्कने नभएर कतिपय चाहिँ हिमाली क्षेत्र र पहाडी क्षेत्रमा पाउने बुट्यानहरू पनि यहाँ देख्न सकिन्छ। कसरी त्यो पर्यावरण कसरी मिलाउनु भएको छ तपाईँले? अनि हिमाली क्षेत्रको त यहाँ मैले र मेटेरियलै किनेर ल्याउने हो, प्राय र मेटेरियलै आउँछ। यहाँ हुने चिजहरूमा चाहिँ उत्पादित यहाँ हुने हो, जस्तो जटामसी हजुरको हुम्लाबाट आउँछ, श्रीखण्ड प्युठानबाट आउँछ, तर केही मात्रामा हाम्रो झापाको उत्तरी भेल्ट, इलामको दक्षिण भेल्ट यो एरियाबाट निक्लिन्छ श्रीखण्ड। अगरवुड हजुरको म्याक्सिमम यही झापा, इलाम यो एरियाबाटै निक्लिन्छ। अगरवुडको फार्मिङ यहाँ व्यापक रूपले नै भएको छ। र बाँकी लेबनगास, सिटोनला, पामारोजा, तेजपत्ता, इक्लुटस भन्ने चाहिँ यहाँको हावापानीमा राम्रो हुन्छ र त्यसलाई यसैले यहीँको माटोमै फार्मिङ राम्ररी भइरहेछ, त्यसको चाहिँ गरिरहेको छु मैले।
यो यहाँबाट जति उत्पादन भइरहेको छ सहज रूपमै अन्तर्राष्ट्रिय व्यापारसँग जोडिन सकिँदो रहेछ के छ त्यो चाहिँ? अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ पहिले एकैचोटि जोडिन धेरै कठिन छ। पहिले उहाँहरूसँग स्याम्पल लगेर स्याम्पल पास गर्नु पर्यो, त्यस पछाडि उहाँहरूले आएर फिल्ड हेर्नुहुन्छ, हाम्रो फार्मिङ हेर्नुहुन्छ, मेसिन प्रशोधन हेर्नुहुन्छ, त्यस पछाडि मात्रै उहाँहरूले थोरै मात्रामा हामीलाई अर्डर दिनुहुन्छ। किनभने उहाँहरू हामी बाहेक विभिन्न देशबाट हाम्रोभन्दा ठुलो मात्रामा माल लिने पार्टीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीसँग विश्वास लाग्यो, गुणस्तरमा यिनीहरूले गुणस्तरीय माल दिन्छ भनेको टाइममा माल दिन्छ र यिनीहरूसँग काम गर्दाखेरि कुनै पनि वचनमा फरक पर्दैन भनिसकेपछि मात्रै हामीलाई अन्तर्राष्ट्रिय बजार हामीले भेट्न सक्छौँ। अन्तर्राष्ट्रिय बजार भेट्नको लागि यहाँ स्थानीय बजार जस्तो छैन, धेरै कठिन छ, धेरै मिहिनेत गर्नुपर्छ। हामीको फार्मिङ हेर्न उहाँहरू जर्मनबाट, फ्रान्सबाट, अमेरिकाबाट सालमा एकपल्टदेखि दुईपल्ट आउनुहुन्छ प्रत्येक बायरहरू, र हामी पनि सालमा एकदेखि दुईपल्ट उहाँहरूको ठाउँमा गएर उहाँहरूले गरेको प्रशोधन हेरेर हामीबाट गएको तेलको सामानहरूको बनेको प्रशोधन हेरेर त्यस पछाडि मात्रै क्रमिक रूपमा बढ्ने हो। अन्तर्राष्ट्रिय बजार चाहिँ अलिकति अप्ठ्यारो छ कनेक्सन गर्नलाई। त्यो कनेक्सन बढाइदिनका लागि राज्य स्तरबाट केही तपाईँहरूका लागि सकारात्मक पहल कदम वा लिङ्कअप गरिदिनका लागि केही सहयोगी भूमिका निर्वाह भएको हुन्छ कि पर्दैन त्यो? अनि अन्तर्राष्ट्रिय बजारको लागि कहिलेकाहीँ इन्डियासम्मको लागि नेपाल गभर्मेन्टबाट केही भ्रमणको लागि दिने मात्रै हो। अन्यथा जर्मन, फ्रान्स, अमेरिकाको लागि नेपाल गभर्मेन्टबाट त्यस्तो ठुलो फेसिलिटी भएको देखिँदैन। बरु जिआइजेड अन्तर्गतबाट नेपालीहरूले उत्पादन गरेको मान्छेहरूलाई चाहिँ लगेर त्यहाँको किन्ने मान्छेहरूसँग भेट गराइदिने र हाम्रो तेलहरूको बारेमा उहाँ ब्रिफिङ गराइदिने र उहाँको मान्छेहरूलाई हामी कहाँ ल्याएर भिजिट गराइदिने काम चाहिँ जिआइजेड अन्तर्गत चाहिँ भएको हुन्छ र उहाँहरूले नै लगभग धेरै एसेन्सियल ओइलको बायर र सप्लायर्सलाई कनेक्सन गराइदिनु भएको छ। अब यो जडीबुटी प्रशोधन गरेर जडीबुटी उत्पादन गरेर अघि भन्नुभयो नि तपाईँले अथवा विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भनेर, यो सम्भावना सरकारले किसानहरूलाई वा पहाडका जहाँ नागरिकहरूलाई हिमाली क्षेत्रमा जहाँ अझ बढी जडीबुटी उत्पादन हुन्छ त्यो क्षेत्रका नागरिकहरूलाई थाहा नदिएर आवश्यक मात्रामा उत्पादन हुन नसकेको हो या नागरिकहरूले त्यसतर्फ सचेत भएर वा त्यतातिर इन्ट्रेस्ट नदेखाएर उत्पादन बढ्न नसकेको हो, के भएर हो? होइन, यसमा मेन राज्यले ध्यान नदिएर हो। जस्तो मैले एउटा प्राइभेट सेक्टरले पचौलीको बिरुवा ल्याएर यो पचौली खेती गर्नुहोस्, यसबाट यति कमाइ हुन्छ भनेर किसानलाई भन्दै जाँदा किसानहरूले एकैचोटि मलाई किन विश्वास गर्ने? म त बिजनेसम्यान हो, यसले आफ्नो प्रफिटको लागि चाहिँ यो कुरा गर होला भन्छ। तर त्यही कुरो यहाँको डिभिजन वनले या यहाँको स्थानीय नगरपालिकाले जो छ तिनीहरूले यो बिउबाट के बन्छ र यसबाट प्रशोधन गर्दा कति आउँछ, किसानलाई कति पोसाउँछ या पोसाउँदैन भन्ने कुरो क्यालकुलेसन गरेपछि उहाँहरूले यो बिउ बिजन तपाईँहरू लगाउनुहोस्, यसबाट यति पोसाउँछ या यति फाइदा हुन्छ, यतिमा हामीले नै किनिदिन्छु या नभए फलानु कम्पनीले किन्छ भनेर उहाँले भनिदिनु भयो भने किसानहरूले धान मकै गहुँभन्दा धेरै राम्रो प्रफिट हुने भएपछि उहाँहरूले व्यापक खेती लगाउनुहुन्छ। तर हामीले भन्नुलाई त्यही कामलाई किसानलाई बढाउनलाई 5 वर्ष लाग्छ भने राज्य स्तरबाट भयो भने 6 महिना भन्छ। त्यस कारणले जो चिजबाट किसानलाई फाइदा हुँदैन भने यो चिज नलाउनुहोस् भनेर उहाँहरूले नै सजेसन दिनुपर्छ। जोबाट साँच्चै नै फाइदा हुन्छ भने त्यसलाई त किसानहरूलाई प्रोत्साहित त राज्यले गर्नुपर्ने हो, त्यो बिल्कुल भएको छैन। मैले यति काम गरिरहँदाखेरि स्थानीय स्तर र डिभिजन वनले हामीले छुटपुर्जी केही ओइलको बनाउनु जानुपर्दा बाहेक अन्यथा केही पनि जानकारी हुँदैन, जानकारी छैन उहाँहरूलाई। भने यो त राज्यले गर्नुपर्ने काम हो, हामी त उहाँहरूले भनेअनुसारले गर्दैछौँ। भनेपछि यो गर्दाखेरि पोसाउँछ भन्ने कुरो किसानलाई जानकारी दिने हो भने धेरै मात्रामा किसानहरू यसमा एक्टिभ भएर लाग्नुहुन्छ। एक्टिभ भएर लाग्नु भन्नुको खेती बढ्छ, खेती बढेपछि हामी प्रशोधन बढाउँछौँ, प्रशोधन भएपछि हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न बल गर्छौँ, बेच्न बल गरेपछि पैसा धेरै आउँछ। त्यसले गर्दा राज्य सेक्टरले हेर्नु अति नै जरुरी छ। अब यो राज्य स्तरबाट निर्माण हुने जुन यो जडीबुटी उत्पादन र प्रशोधनसँग सम्बन्धित ऐन नियम नीतिहरू छन् ती कतिको यो प्रशोधनकर्ताहरूसँग किसानमुखी कतिको छ? होइन, जडीबुटी प्रशोधन सम्बन्धीमा चाहिँ खासै त्यस्तो नराम्रो अप्ठ्यारो गरी ऐनहरू छैन। अब यो जटामसीको चाहिँ हजुरको यो साइन्टिस्ट नम्बर 2 मा पर्ने भएको हुनाले यसको साइन्टिस्टको सर्टिफिकेट भनेर जान्छ। अनि कतिपय खेतीमा लगाएको तेलहरूलाई चाहिँ छुटपुर्जी बनाउनु पर्ने सिस्टम पनि छैन। जस्तो लेमनग्रास सिटोनलाई पामरोजलाई खासै छुटपुर्जी बनाउनु पर्दैन, हामीले बिलबाट लिएर जान सकिन्छ। त्यसको अलावा पहाडी जिल्लामा हुने केही चिजहरूलाई पूर्जी बनाउनु पर्छ। तर यो गत सालदेखि यो एसेन्सियल ओइललाई भ्याट लगाइएको छ। भ्याट लगाउनु जरुरी थिएन, भ्याट लगाएर राज्यले खासै फाइदा हुने पनि देखिँदैन होइन। तर गत सालदेखि भ्याट लगाइएको छ र यसमा भ्याट लगाउँदाखेरि
एक्सपोर्ट गर्दा भ्याट लागेन, लोकल बजारमा बेच्दाखेरि भ्याट लाग्छ। भ्याट लाग्दाखेरि जुन भ्याट तिरेर जसले तेल किन्नुहुन्छ उहाँले जे बनाउनुहुन्छ, साबुन बनाउनुहुन्छ या सन्चो बनाउनुहुन्छ, जस्तो मैले मिन्ट बनाउँछु भने त्यसमा त्यो भ्याटको पैसा ट्याक्स जोडिएर आएको छ, अलिकति महँगो परेको छ। तर राज्यबाट त्यस्तो ट्याक्समा या अन्यमा त्यस्तो अप्ठ्यारो चाहिँ गर्नुभएको छैन, सजिलो पनि खासै केही छैन। हामीले एक्सपोर्ट गरे बापतमा राज्यले 5 देखि 6% अहिले हामीलाई सब्सिडी भनौँ या फेसिलिटी भनौँ, अनुदान भनौँ, त्यो चाहिँ एउटा दिनुभएको छ। त्यसमा खासै ठुलो झन्झट छैन। हामीले एक्सपोर्ट गरेको डकुमेन्ट्स ब्याङ्कमा पठाएपछि, ब्याङ्कले राष्ट्र ब्याङ्कमा पठाएपछि केही समय लाग्छ, 2-4-6 महिनामा त्यो आउँछ। तर अन्य राष्ट्रले त्योभन्दा बढी अझ फेसिलिटी दिएको छ। के भयो भनेदेखि तपाईँलाई लागेको कुरा यो नेपाल चाहिँ आम नेपालीहरू सबै किसानहरू जडीबुटी उत्पादनमा लाग्छन्, सरकारले के गरिदिनु पर्छ? जडीबुटी सेक्टरमा सबभन्दा माटोको पहिचान गरेर त्यसको खेती विस्तार गर्नुपर्छ। जस्तो हजुरको झापा इलाममा पनि श्रीखण्ड रोपेको छौँ, मैले यहाँ पनि रोपेको छु। तर म यही श्रीखण्ड हेर्न प्युठान गएछु, सालमा 2 पल्ट जान्छु। सालमा मेरो 3 गाडी 4 गाडी प्युठानबाट श्रीखण्ड आउँछ। प्युठानमा हामीले जति श्रीखण्डमा मेहनत गर्नुपर्छ त्योभन्दा यहाँ धेरै बढी मेहनत गर्नुपर्छ र पनि प्युठानको जति उपलब्धि हामी यहाँ लिन सक्दैनौँ। भनेपछि प्युठान, बझाङ, रोल्पालाई, श्रीखण्डलाई मात्रै व्यापकता गरिदिए हुन्छ राज्यले। एउटा रुख त्यहाँ 50,000 देखि 1.5 लाख रुपियाँसम्म बिक्छ भने त्यहाँको जमिनहरू कति खाली छ भने त्यसलाई सरकारले यो ठाउँमा श्रीखण्ड हुन्छ, यो बिउ बिजन तपाईँलाई दिन्छौँ, यसरी उपलब्ध गर्नुहोस् भने सिकाइदिनु पर्यो। त्यस्तै झापामा पचौली हो, यही पचौली हजुरको प्युठानमा लगेर रोप्न लाउनुहुन्छ या नेपालगञ्ज रोप्न लाउनुहुन्छ भने सफल हुँदैन। झापामा पोसाउँछ, झापामा प्रफिट छ, यहाँको हावापानी फिट हुन्छ भने झापा जिल्लालाई पचौलीलाई मात्रै व्यापकता गरिदिने हो भने जसरी इन्डोनेसियाबाट तेल जान्छ, इन्डियाबाट तेल जान्छ, त्यसको 25% मात्रै हामीले कभर गर्न सक्यौँ, अरबौं रुपियाँ हाम्रो यहाँ उत्पादित हुन्छ। झापाको माटोमा हुने पचौली 1 नम्बरमा, त्यस पछाडि लेबनगास भयो, सिटोनोला भयो, फामर जब यसको खेती यहाँ व्यापकता हुन्छ। यो ठाउँमा हामीले लेबनगास लगाउँदा सालमा हामी 6 पल्ट काट्छौँ 1 वर्षमा। त्यही लेबनगास हजुरले महेन्द्रनगर या नेपालगञ्ज लगाउनु भयो भने 1 पल्टदेखि 2 पल्ट मात्रै काट्न पाइन्छ। भनेपछि हामीभन्दा उनीहरूलाई धेरै महँगो पर्छ, उहाँ त्यो पोसाएन, प्रफिट भएन। त्यस कारणले जहाँ जस्तो खालको माटो छ त्यो खालमा त्यही बिउ बिजन दिएर, त्यहाँको मान्छेलाई त्यही तालिम दिएर त्यसमा उपलब्ध गराइदियो भनेदेखि धेरै किसानहरू उपलब्ध हुन्छ। र राज्यले मिनिमम रेट, मैले किसानलाई लेबनगास लगाउँछु, म तपाईँलाई 2500 रुपियाँ किलोमा तेल किनिदिन्छु भनेर किसानलाई लगाउँछु। तर राज्यले नै मिनिमम 2500 या 2700 चाहिँ मैले किनिदिन्छु, त्योभन्दा बढी पाइस् भने किसानलाई बेच भन्ने या फ्याक्ट्रीलाई बेच या बाहिर बेच भन्ने मिनिमम रेट तोकिदिनु भयो भने किसानले यो खेती लगायो भने म फस्दिनँ भनेर ऊ कन्फर्म भएपछि अझ खेती बढाउँछ। मैले भन्छु लगाउनुहोस् भनेर, उहाँहरूले लगाउनुहुन्छ, तर मैले बाइचान्स किन्दिनँ भने किसान फस्नुहुन्छ। अनि मिनिमम रेट राज्यले तोकिदियोस्, त्योभन्दा बढी चाहिँ प्राइभेट सेक्टरले किनिदियोस् भने, किनिदिन्छ भने या उनीहरूले अन्तर्राष्ट्रिय बजारमा बेच्न स्वयं किसानले सक्यो भने मिनिमम त छँदैछ, उसलाई पोसायो, त्यो गर्यो भने चाहिँ ठुलो मात्रामा खेती हुन्छ। र सम्भाव्यता भन्नुहुन्छ भनेदेखि हाम्रो तराईको भेल्टमा हुने जति तराईको भेटमा हुने खेती विस्तार छँदैछ, पहाडी भेटमा त्यो अनुसार छ। त्यसले गर्दा त्यो हिसाबले गऱ्यो भनेदेखि लाग्छ 25% जमिनमा हामी जडीबुटी खेती मात्रै गर्न सक्छौँ। अघि तपाईँले भन्नुभयो नि, जस्तै विभिन्न ठाउँमा भएका सामुदायिक वन, डिभिजन वनका वनहरू होइन, त्यसमा त्यो वनदेखि तल जुन जमिन भाग हो त्यो जमिन भाग चाहिँ यतिकै चरण क्षेत्र बनिरहेको छ। कसैका लागि घाँस उत्पादन बनिरहेको छ, हुन त त्यो घाँसलाई पनि एउटा सदुपयोग भयो होला होइन। तर त्यहाँनिर भूगोल अनुसारको जडीबुटी लगाउन सकिन्छ, अघि तपाईँले भने जस्तो। ल आम किसानले त त्यो बारेमा थाहा पाएनन् र लगाएनन् अरे। त्यही क्षेत्रका सामुदायिक वनका विज्ञहरू, डिभिजन वनका विज्ञहरूले त्यहाँ लगाइदिए चाहिँ हुन्थ्यो होला। त्यतातिर ती निकायहरूको पनि ध्यान नपुगेको रहेछ। होइन, डिभिजन वनले पनि केही कुछ चाहिँ गरिराखेको छ। जस्तो हजुरको कमलधाप सामुदायिक वनलाई योभन्दा 2 वर्ष पहिले नै अनुदान दिएर लेबनगास खेती विस्तार गर्न भनेर लगाएको छ, केही दिएको छ र त्यहाँनिर लेबनगास खेती भइ पनि राखेको छ। त्यस्तै गत साल अलिकति पचौली खेतीमा भनेर विस्तार गरिएको छ। यो साल पनि सायद जिल्ला डिभिजन वन कार्यालय लगाउँछ होला। ठाउँअनुसार केही न केही डिभिजन वन कार्यालयहरूबाट पनि पहिले जस्तो छैन, रुख बिरुवा मात्र लगाउनु नभएर जडीबुटी खेतीमा पनि डिभिजन वनहरूबाट केही कुछ ध्यान दिइरहेछ। त्यसमध्येमा पनि केही डिभिजन वन अधिकृतहरू यो सम्बन्धी जानकार राख्ने विज्ञहरू पनि हुनुहुन्छ। जस्तै एकजना नवीन सर हुनुहुन्थ्यो, नवीन गिरी भन्ने, उहाँ रिटायर हुनुभयो। अहिले हाम्रो प्रदेश वन सचिव हुनुहुन्छ विशाल घिमिरे सर, उहाँ अगरुड सम्बन्धी विज्ञ नै हो। उहाँ मैले यहाँ फ्याक्ट्री खोलिकन पनि एकपल्ट 2 पल्ट आइसक्नुभयो,
नबोलाइकन आफू हिसाबले आएर उहाँले यो अगरुडको बिरुवा यस्तो तरिकाले गर्दा यसरी हुन्छ र यसरी निकाल्दाखेरि यसरी प्रोसेसिङ हुन्छ र यसबाट यति प्रफिट हुन्छ भनेर सकेसम्म उहाँले मान्छेहरूलाई भन्नुभएको छ र उहाँले सकेसम्म बिउ बिजनलाई पनि यसमा के अनुदान दिनुहुन्छ होला हैन र प्रशोधित सिमानलाई पनि बेच्नको लागि पनि उहाँले रोयल्टी खोलिदिनेदेखि लिएर अन्य काममा पनि सहयोग गर्नुभएको छ केही विज्ञहरू यसमा लाग्नुभएको छ नलाग्नु भएको चाहिँ छैन तर रुख बिरुवा जस्तो जडीबुटीमा व्यापक रूपले राज्य स्तरबाट भइरहेको चाहिँ छैन। अब यो अघि यो तपाईँसँग त दुईवटा संस्था मार्फत तपाईँ काम गर्नुभएको छ नि त होइन, एउटा फरेस्ट्री नर्सरी अर्को चाहिँ हर्बल प्राग होइन, यो दुईटालाई तुलना गर्दाखेरि कुनमा चाहिँ व्यावसायिक रूपमा सम्भावना बढी रहेछ? यो परिपूरक एसेन्सियल ओइलको लागि रुख लगाएँ मैले, जस्तो त्यो रुख भयो हजुरको 20 फुट 25 फुट अग्लो गएर गयो। अब त्यसको मुनि जमिन खाली रह्यो, त्यसको मुनिमा चाहिँ मैले अहिले के गरेँ भन्नुहुन्छ भने यो स्वामी एरिका पाम, सिपोडिया पाम, रेगिस पाम भन्ने यो लगभग 20वटा पाम भेराइटी हुँदो रहेछ। त्यो पाम भेराइटी चाहिँ अक्सिजन सबैभन्दा दिने र मान्छेहरूले घरमा राख्ने, रेस्टुरेन्टमा राख्ने, रिसोर्टमा राख्ने, बाटोमा रोप्ने बिरुवाहरू हो। त्यसबाट फलफुल दिने होइन, अक्सिजन दिने र सोधार बिरुवाहरू हो। यो अरबौं रुपियाँको सामान बिक्री हुँदो रहेछ नेपालमा। यो आउँदो रहेछ कलकत्ता र कलकत्ताभन्दा अगाडि एउटा काटी भन्ने ठाउँ रहेछ, कातिक भन्ने ठाउँ रहेछ, जहाँ झापा जिल्लाभन्दा धेरै एरियामा नर्सरीको मात्रै फार्मिङ रहेछ। त्यहाँबाट पहिले लिगलै आउँदो रहेछ, आजभन्दा 8-10 वर्ष पहिले। त्योभन्दा पछाडि क्वारेन्टाइन टाइट गरेर यो चाहिँ माटो चाहिँ एक देशको अर्को देश जान नपाउने नियम भएको कारणले लिगली आउँदो रहेछ। त्यस पछाडि इन्डियाबाट यहाँ इलिगल आउने र यहाँको नर्सरीवालाहरूले त्यसलाई माल किन्ने र त्यसलाई बेच्ने गरिएको रहेछ। यो पाम खेतीलाई चाहिँ यही माटोमा बनाएर विस्तार गर्न सकिने रहेछ भनेर म लागेको हुँ र यसमा मैले 4 वर्षदेखि रेगुलर गरेको छु र अहिले आएर यो हजुरको यसको जुन सिडहरू छ नेपालमै प्रशस्त सिड पाउने रहेछ। त्यो सिडलाई पहिले उमारिसकेपछि पोलीमा हाल्ने, त्यस पछाडि बढाउने, 3 वर्ष 4 वर्ष भइसकेपछि यहाँको बजारमा बेच्ने र यसको मेन बजार भनेको काठमाडौँ पोखरा रहेछ, यहाँको स्थानीय बजार पनि हो। र अहिले भारतबाट इलिगल ल्याएरै बेच्ने बानी 20औं वर्षदेखि भएको हुनाले सबै नर्सरीहरूले हामीसँग माल किनिराख्नु भएको छैन। दुईटा कारण, एउटा कारण नेपालमै उत्पादन गर्ने मान्छेहरूले नेपालमै उत्पादन गर्यो र उनीहरूले आफैले बजारमा माल बेच्न थाल्यो भने भोलि गएर हाम्रो मार्केट पुरै उनीहरूले लिने हो कि भन्ने एउटा डर उहाँको नर्सरीवालालाई त्यो देखियो। अर्को, इन्डियन मुलुकको मान्छेहरूसँग सधैँभरि व्यवसाय गरिराखिएको छ भने अहिले एकैचोटि किन नेपालको मान्छेहरूसँग गर्ने, उनीहरूले उत्पादन त गरिदिएको छ तर 2 वर्ष पछाडि उसले छोडिदियो भने र इन्डियनले नै माल दिएन भने हाम्रो नर्सरी बन्द हुने हो कि भन्ने यो दुईटा त्रायको कारणले यहाँको नर्सरीहरूले सबैबाट खपत भएको छैन। केही कुछहरूले लग्नुहुन्छ र डिमान्ड भए अनुसारले उत्पादन गरिराखेको छ र केही यसको 1 साल या 2 सालको अन्दरमा मैले जसरी गरेको छु त्यसरी नै केही अरू नर्सरीवालाहरूले पनि फार्मिङ बढाइराख्नु भएको छ नेपालमै। जस्तो काठमाडौँमै हुनुहुन्छ एकजना बागमती नर्सरी भन्ने हुनुहुन्छ, उहाँले पनि बाहिरबाट ल्याएर नै टिस्यु कल्चरको बिरुवा ल्याएर डेभलप गरेर बजारमा बेचिराख्नु भएको छ। अर्को एकजना चितवनमा हुनुहुन्छ रायमाझी, उहाँले पनि चाइनाबाट सानो टिस्यु कल्चरको बिरुवा ल्याएर डेभलप गरिराख्नु भएको छ। र पामको लागि झापा मात्रै उपयुक्त रहेछ, यहाँभन्दा पश्चिममा पामको लागि माटो राम्रो छैन, यहाँको हावापानी ठिक छ भएको हुनाले त्यसलाई मैले विरोध गरिरहेको छु। अहिले मैले 40 बिघामै पाम खेती गर्ने लक्ष्य राखेर काम गरिरहेको छु भने अबको 1-2 वर्ष पश्चात चाहिँ बाहिरबाट आउने बिरुवा मोटामोटी नआएर हामीले उत्पादन गरेको बिरुवा चाहिँ एक्सपोर्ट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म लागिरहेको छु। त्यसो भने नि यो जुन अवैधानिक रूपमा अवैध रूपमा चाहिँ भारत लगायत अन्य मुलुकबाट नेपाल भित्रिरहेका छन् त्यस्ता खालका बिरुवा राज्य आँखा चिम्री दिन्छ अथवा राज्यसँग सेटिङ मिलाएर आउँछ के रहेछ, त्यसमा तपाईँहरूले अलि सशक्त रूपमा राज्यका ती निकायसँग गएर यो त तपाईँहरूको प्रमुख समस्या हुन्छ, राज्यको पनि एउटा आम्दानी गुमाउने हो, त्यहाँबाट भन्सार त्यहीँबाट उनीहरूले पैठारी गरिरहेका छन्, कसरी समाधान गर्ने भनेर तपाईँहरूले संवाद गर्नुभएको छैन ती निकायसँग? यसमा निकायमा मेन क्वारेन्टाइनमा कुरा राख्ने हामीले गर्ने हो र सम्बन्धित कस्टममा भन्सारमा कुरा गर्ने हो। अब यो गत सालदेखि यो बोट बिरुवाको भ्याट लगाइएको छ। भ्याट लगाउनुको मतलब कुनै पनि देशबाट हाम्रो देशमा इन्ट्री हुन्छ भने त्यो देशको भ्याट लाग्यो, त्यो हाम्रो देशको भ्याट इन्ट्री भएर पैसा प्लस भयो भने यो साल केही समय अगाडि काठमाडौँको भिरकुटी मण्डपमा पुष्प मेला भयो। त्यहाँको पुष्प मेला गर्ने व्यवसायीहरूसँगै डाटा लिनुभयो भने यतिको माल बेचियो भन्ने उहाँहरूसँग डाटा आउँछ। त्यहाँ भएको बिरुवा टोटल पुणेबाट आएछ,
पुणेबाट विराटनगर आएछ, विराटनगरबाट काठमाडौँ गएछ। प्रमाणको लागि त्यहाँ भएको माटो हेर्नुभयो भने त्यहाँको माटोमा सबै रातो माटो छ, जो माटोमा हाम्रोमा त्यो बिरुवै हुन्न। अच्छा, पुणेको माटो रातो भएको छ र त्यो गमला जुन हेर्नुहुन्छ भने त्यो गमला हामी कहाँ उत्पादित गमला होइन, जो पुणेबाट आएको गमला हो। दुईवटा प्रुफ। तेस्रो प्रुफ, त्यहाँ भ्याट हेर्नुहुन्छ भने कुनै पनि भ्याट सायद नेपालमा भ्याट तिरेर आएको बिरुवाहरू कमै होला या नहोला, त्यहाँ राज्यको ट्याक्स पनि मर्यो। अच्छा, अब यो बिरुवाहरूलाई 2 महिना पछाडि हेर्नुभयो भने जति आएको छ त्यो बिरुवाहरू 50% मरेर जान्छ, तत्काल बिक्ने हो। भनेपछि एक त जो नर्सरीवालाले व्यवसायको लागि किन्नुभएको छ उहाँहरू पनि फस्नु नै भएको छ। दोस्रो, जो कस्टमरले किनेर युज गर्नुभएको छ उहाँहरूको पनि 6 महिना पछाडि स्वतः मरेर जान्छ भने राज्यलाई पनि घाटा, स्वयं व्यक्तिलाई पनि घाटा। हामीले बेचेको बिरुवाको सवाल, हामीले जो बिरुवा मर्यो भने या सुक्यो भने त्यसको रिटर्न दिन्छौँ, त्यो कन्डिसनले हामीले बेच्छौँ होइन। त्यसले गर्दाखेरि यो बिरुवा कति आउँछ र कसरी आउँछ भन्ने सबै कस्टम डाटामा हुने रहेछ, क्वारेन्टाइनलाई थाहा हुने रहेछ, भन्सारलाई पनि थाहा हुने रहेछ, बिरुवाको नामबाट बिरुवै नआउने रहेछ होइन, अरू चिजबाट आउने हो, त्यसले गर्दा भ्याट पनि आएन। अनि यहाँको नर्सरी बोर्डरको छेउमा नर्सरीहरू खडा हुने रहेछ, त्यहाँबाट बोर्डर पास भइसकेपछि उसले मेरो उत्पादित भनेर बिल काट्ने रहेछ, त्यसको आधारमा काठमाडौँ पोखरा बेचिने रहेछ। अब जसको 10 कट्ठा जग्गामा नर्सरी गरेको छ भने उसले बेचेको डाटा हेर्नुहुन्छ भने उसले 100 बिघा जग्गामा उत्पादन गरेको बराबरको उसले बिरुवा बेच्छ 1 सालमा। भनेपछि त्यसबाट प्रुफ हुन सक्छ उहाँको कति क्षेत्रफलमा बिरुवा रोप्नु भएको छ र उहाँले कति बेच्नुभयो सालमा। जुन बोर्डरबाट काठमाडौँ बिरुवा जान्छ प्रत्येक नर्सरीवालाको डाटा हेर्नुभयो भने त्यसबाट प्रुफ हुन्छ र होइन। त्यसले गर्दाखेरि यो जति पनि इलिगलको हामी एक्लैले भनेको भरले रोक्न सक्ने कन्डिसन देखिन्न। हामीले रोक्ने भनेको राज्यलाई यस्तो यस्तो हुँदैछ भनेर जानकारीसम्म गराउने हो। बाँकी उहाँहरूले जानेर या नजानेर या सेटिङमा छोडिदिनुहुन्छ भने हाम्रो आफ्नो बलबुताबाट केही पनि लाग्दैन। अब हाम्रो उपाय भनेको यही उपाय देख्दैछौँ हामीले, जतिमा उहाँबाट आउँदैछ त्यसको धेरै कममा हामीले बेच्दाखेरि वा मार्केट कभर गर्न सकिन्छ कि भन्ने उद्देश्यले उत्पादन कममा लागतमा कसरी निकाल्न सकिन्छ भने लाग्ने बाहेक अरू विकल्प देखिन्न। त्यसले त तपाईँहरूको लागत उठाउन चुनौती हुँदैन, धेरै कठिन हुन्छ। र कतिपय चिजहरू अहिले जस्तो मकामा यहाँ बिचमा 5 बिघा जतिमा मकामा एउटा पाम छ, जसलाई ऱ्यागिस पाम भनिन्छ, जो यहाँबाट मलाई कलकत्ता मागिरहेछ, यहाँभन्दा महँगोमा म यहाँ किन्छु भनिरहेछ। भने चाहिँ कतिपय चिजहरू यहाँभन्दा महँगो उल्टै एक्सपोर्ट गर्न सकिन्छ। एकजना सायद कुमारी पार्टी नर्सरी भन्ने हुनुहुन्छ, उहाँले टिस्टुङमा उत्पादन गर्नुभएको छ एजेलिया भन्ने बिरुवा। त्यो एजेलिया भने चाहिँ हिल साइडमा हुने काठमाडौँमा बिक्ने बिरुवा हो। उहाँले त्यो बिरुवा निकाल्नुभयो काठमाडौँको मार्केटमा र उहाँको सबै नर्सरीवालाले किन्दिएनन्। नकिनिदिने कारण सबै नर्सरीवालाले कालिम्पोङबाट ल्याउने बानी भएछन्। कालिम्पोङबाट 20औँ वर्ष 50औँ वर्षदेखि इलिगल माल ल्याएर चलाइराखेको छ। उहाँले बनाइदिएको बिरुवा यसैपालि किन्नु र उहाँले फेरि आगो दिनु भएन भने कालिम्पोङको काम बन्द भने हाम्रो नर्सरी बन्द हुन्छ भने किन्दिनु। त्यस कारणले उहाँले यसपालि त्यो 50,000 बिरुवा इन्डिया एक्सपोर्ट गर्नुभयो। उहाँलाई इन्डिया एक्सपोर्ट गर्न त्यसमा अप्ठ्यारो केही पनि भएन, किनभने त्यसमा माटो हुँदैन, पत्तामा मात्रै हुने बिरुवा भएको हुनाले इन्डिया एक्सपोर्ट गर्नुभयो। भनेपछि यहाँको नर्सरीवालाहरूले इन्डियाको माललाई पुरा गभर्मेन्टले रोकिदियो भने यहाँ उत्पादित माल किन्नुहुन्छ, अन्यथा हो भने हामीले विदेशी मार्केटै खोज्नुपर्ने अवस्था देखिन्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो अनि यो अत्यन्तै कामलाग्दा संवाद गर्नुभयो, त्यसप्रति हार्दिक आभार। हवस्, यहाँलाई पनि नमस्ते, धन्यवाद। र उज्यालो खबरको यो संवाद पनि यही सकिएको छ। अर्को संवादमा हामी फेरि जोडिने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।